राजकुमार दीक्षाल को कहता है, एक आदिस्मा युटा राज्यत्यो, तो देश का राजा को धन आदि में कहीं कमी थी तर उनको संतान भाई ना, संतान हो सुनेरा उन्हें धेरे यज्ञ हरु बन करे, तरह उनको संतान भाई ना, पर उन्हें सारे दिक्कतार हुए, एक दिन उनको धोका मा एक जोगी आए, तर रानीले ती जोगीका लागि हातमा भिक्षा लिएर आए तर जोगीले भनिन्छन् रानी म तिम्रो हातबाट भिक्षा लिन्न तिम्रो सन्तान रहेनछन् यो कुरा सुनेर रा, रानी दुखी भइसन् यो देखेर जोगीलाई करुणा लागेछ र उनले एक जडीबुटी प्रकट गरेछन् र भनेछन् यो जडीबुटी खाएपछि तिम्रो सन्तान हुनेछ त्यो बच्चा बत्तीस लक्षणले युक्त हुनेछ तर त्यो पालक सोह्र वर्षको भएपछि म आउनेछु र तिमीले उसलाई मेरो जिम्मा लगाउनु पर्नेछ बच्चा जन्मने खुसीले उनले त्यो कबुल राम्ररी सुनिनन् र रा मन्जुर गरिन् त्यसपछि ती जोगीले उनलाई त्यो जडीबुटी दिए त्यसपछि भोलिपल्ट राजालाई सोधि रानीले त्यो जडीबुटी खाइन् र नभन्दै एक बत्तीस लक्षणले युक्त राजकुमार जन्मि राजकुमार बिस्तारै बिस्तारै बढ्दै गए उनलाई सबै खालका शिक्षा दिएको थियो राजा रानी पनि खुसी थिए तर त्यो सोह्र वर्षको प्रतिज्ञामा जङ्गलमा बसिरहेको थियो सोह्र वर्षपछि त्यो जोगी राजकुमारलाई लिन आयो तर राजा रानीको बिन्तीले गर्दा उसले चार दिनपछि आउँछु भन्यो राजा रानी धेरै दुखी भए तब त्यहाँ मन्त्री आयो उनले राजाको चिन्ताको कारण सोधेर रा राजाले सबै वृत्तान्त बनिदिए मन्त्रीले भने चिन्ता नगर्नुहोस् म केही चुप्तिर लगाउँछु त्यसपछि उनले सिपाहीहरूलाई सोह्र वर्षको बालक खोज्न पठाए त्यसपछि केही पर एक गरिब परिवारमा त्यस्तो बालक रहेको सुनेर रा राजा रानी मन्त्री र रा केही सिपाहीहरू गए त्यहाँ तीन छोरा र बाबा आमा बस्थे र राजा रानी मन्त्री र सिपाहीहरू भित्र गए राजाको प्रस्ताव सुनेर रा बुवाले भने म मेरो जेठो छोरालाई त दिन्न मलाई उसले काममा सघाउँछ र फेरि आमाले भने म पनि मेरो कान्छो छोरालाई दिन्न र आखिरमा माइलो छोरा नै उनीहरूसँग गयो र उनीहरूले त्यस बालकलाई सिङ्गार पटार गर्न थाले र रा राजा रानी पनि खुसी भए र चौथो दिन जोगी आयो र राजा रानी झुटो आँसु देखाएर रा, नक्कली राजकुमारलाई बिदा दिए र उनीहरू गए एक ठाउँ पुगेपछि जोगीले भने दायाँतिरको बाटो लामो छ तर त्यहाँ कुनै जनावरको डर छैन बायाँतिरको बाटो छोटो छ तर त्यहाँ बाघ भालुको डर छ तब नक्कली राजकुमारले भन्छन् दायाँतिरको बाटो जाऊ तब जोगीलाई शङ्का लाग्छ र ऊ फेरि महलमा र भन्छ हे राजा तैले मलाई राजकुमार नदिए म तलाई शराब दिन्छु यो सुनेर रा राजा रानी आउँछन् र दुविधामा परेर आफ्नो छोरालाई ती जोगीको जोगीलाई दिन्छन् र त्यो जोगीले त्यहाँ पुऱ्याएर फेरि त्यही प्रश्न गर्छ र रा राजकुमारले छोटो बाटो रोप्छन् र उनीहरू त्यहाँबाट जान्छन् र उनीहरू उसको कुटी सामु पुग्छन् तब योगीले भन्छन् हे बालक अहिले साँझ पर्न लागेको कारण भोलि तैले बिहानै फुल टिप्न जानु र याद राख्नु यो मन्दिर भित्र नचिर्नु जोगीले यति भनेपछि उनीहरू भित्र जान्छन् भित्र दुईवटा ओछ्यान एक ढुङ्गा माथि पानी भएको भाँडो र एउटा झ्याल र ढोका नजिक दुईटा झ्याल थिए र काम जकिएपछि उनीहरू सुत्न जान्छन् भोलिपल्ट राजकुमार फुल टिप्न जान्छन् र त्यो दिन रोगी भिक्षा लिएर आउँछन् र खाएर उनीहरू फेरि सुत्छन् अर्को दिन पनि यसरी नै बित्छ र गर्दै गर्दै चौध दिन पुरा हुन्छन् र रा राजकुमारलाई रा खुल्दुली हुन्छ उनले सोध्छन् कि म मन्दिरभित्र गएरै छाड्छु र उनले लुकेर हेर्न खोज्छन् र उनले भेटाउँछन् कि त्यो जोगीले साँचोलाई कुटीको खोपामा राख्छन् र जान्छन् राजकुमार आए र त्यो चाबीलाई निकाले र मन्दिरको ढोका खोले ढोका खोलेर हेर्दा उनले जे देखे त्यसले उनको मुटु उनले त्यहाँ दुर्गा माताको मूर्ति देखे जसका दसवटा हात थिए र हातमा अस्त्रहरू राखिएका थिए र घाँटीमा आठवटा मान्छेका टाउका थिए ती टाउका साधारण मान जस्ता देखिँदैन थिए ती ती त कुनै राम्रा राजकुमारहरूका जस्ता देखिन्थे तब ती टाउकाहरू केति हाँस्न थाले र रा राजकुमार था अचम्म लाग्यो र उनले सोधे तिमीहरू किन हाँस्यौ र रा राजकु तब ती टाउकाहरूले भने अब तिमी पनि हामी जस्तै हुने भयौ भनेर अनि किनभने त्यो जोगीले दुर्गाको उपासना गरेको छ र नौवटा राजकुमारलाई मारेपछि उसको व्रत पुऱ्याउनेछ यो सुनेर रा राजकुमारले भने यो पाजी जोगीको यस्तो मतलब रहेछ मर्न त मन छैन टाउकोहरूले फेरि भनेछन् राजकुमार नडराउ हामी तिमीलाई उपाय बटाउँछौ सुन भोलि नवमी पूजापछि त्यसले तिमीलाई दुर्गालाई साष्टाङ्ग दण्डवट गर्न भन्ने छ र तिमी राजाको छोरा भएकाले साष्टाङ्ग दण्डवट गर्न आउँदैन तिमी नै सिकाइदेऊ भन्नु र लौ हेर भनेर जब जोगीले दण्डवट गर्नेछ तिमी उसको टाउको काटिदिनु र त्यसको रगत हामीमा छर्किदेऊ भने हामी पनि बाँच्नेछौ राजकुमारले लौ हुन्छ भनेर गए र साँचो लगाएर साँचोलाई खोपामै राखेछन् र जोगीको प्रतिज्ञा गर्छन् र जोगी आएपछि नित्य कर्म सकाएर उनीहरू सुत्न जान्छन् र जोगीले भन्छन् बाबु भोलि म तिमीलाई पनि देवीको दर्शन दिन्छु तयार रहनु र भोलिपल्ट उनीहरू नुहाई धुवाई गरेर तयार भएर भित्र जान्छन् भित्र गएपछि राजकुमार अचम्ममा पर्छन् त्यो जोगीले त टाउकाहरूलाई र एक तरवारलाई कप्डाले छोपेका थिए र जोगीले पूजा गर्न थाले पूजा गरेपछि राजकुमारलाई उनले भने बाबु तिमी देवीलाई साष्टाङ्ग दण्डवत गर र रा राजकुमारले भने म त महलमा हुर्केको यो कुरा मलाई थाहा छैन हजुरले मलाई देखाए मैले गरिदिने थिए अनि जोगीले साष्टाङ्ग दण्डवत गरेर देखाए र रा तुरुन्तै राजकुमारले तरवार छोपेको कप्डा हटाए र तरवार जोगी तरवार ले जोगी को टाव को काट दिए प्रतिस्पची टाव का छोपे को कबड़ा हटाए र रगत राजकुमार हरु का टाव का माचार की दिए र उन्हरु बियुंजी र उन्हरु ले राजकुमार को जेजे कार करी भागे एक को अंदर धन्यवाद